हे वर्ष दिनको तिजमा सँगै दारा खानलाई, वर्ष दिनको तिजमा सँगै दारा खानलाई, दुई बहिनी नयाँ छौलिन ठिक पर जानलाई, दुई बहिनी नयाँ छौलिन ठिक पर जानलाई। हे बहिनी तलाई देख्न साथै आँसु झर्यो टपुलुका, बहिनी तलाई देख्न साथै आँसु झर्यो टपुलुका, केही नि खबर नगरेर आइछौ टुपुलुका, केही नि खबर नगरेर आइछौ टुपुलुका। हे फोन गर्दा त भने कि थिस सुखैसँग पाल्या छन्, फोन गर्दा त भने कि थिस सुखैसँग पाल्या छन्, बाहिर काममा गएका हुन् कि सौताल्या छन्, बाहिर काममा गएका हुन् कि सौताल्या छन्। हे फोन गर्दा नि फोनै व्यस्त आजकल बोलचाल भा छैन, फोन गर्दा नि फोनै व्यस्त आजकल बोलचाल भा छैन, राम्रो गरी मेरो बहिनी दुई घाँस खा छैन, राम्रो गरी मेरो बहिनी दुई घाँस खा छैन। हे सबैजना भेट हुनलाई आइथे ठुलै मामा, सबैजना भेट हुनलाई आइथे ठुलै मामा, के भनेर जाउँ त अब एक्लै घरमा, के भनेर जाउँ त अब एक्लै घरमा। हे भेना साह्रै बिरामी छन् उसले छोड्न पाउन रे, भेना साह्रै बिरामी छन् उसले छोड्न पाउन रे, यसपालि त भनिदेऊ बहिनी दिदी आउन रे, यसपालि त भनिदेऊ बहिनी दिदी आउन रे। वर्ष दिनको तिजमा सँगै दारा खानलाई, वर्ष दिनको तिजमा सँगै दारा खानलाई, दुई बहिनी नयाँ छौलिन ठिक पर जानलाई, दुई बहिनी नयाँ छौलिन ठिक पर जानलाई, वर्ष दिनको तिजमा सँगै दारा खानलाई, वर्ष दिनको तिजमा सँगै दारा खानलाई, दुई बहिनी नयाँ छौलिन ठिक पर जानलाई, दुई बहिनी नयाँ छौलिन ठिक पर जानलाई।
बहिनी तँलाई देख्न साथै आँसु झर्यो टुप्लुका केही नि खबर नगरेर आइछौ टुप्लुका केही नि खबर नगरेर आइछौ टुप्लुका बहिनी तँलाई देख्न साथै आँसु झर्यो टुप्लुका बहिनी तँलाई देख्न साथै आँसु झर्यो टुप्लुका केही नि खबर नगरेर आइछौ टुप्लुका केही नि खबर नगरेर आइछौ टुप्लुका केही नि खबर नगरेर आइछौ टुप्लुका वर्ष दिनमा म आउँदा नि मलिन मुहार पार्दैछेस् वर्ष दिनमा म आउँदा नि मलिन मुहार पार्दैछेस् खुसी हुन पर्ने बेला आँसु झार्दैछेस् खुसी हुन पर्ने बेला आँसु झार्दैछेस् वर्ष दिनमा म आउँदा नि मलिन मुहार पार्दैछेस् वर्ष दिनमा म आउँदा नि मलिन मुहार पार्दैछेस् खुसी हुन पर्ने बेला आँसु झार्दैछेस् खुसी हुन पर्ने बेला आँसु झार्दैछेस् खुसी हुन पर्ने बेला आँसु झार्दैछेस् हे न त आँखा ओभानो छ छैन नासो सुकेको न त आँखा ओभानो छ छैन आँसु सुकेको कसलाई थाहा छ यो आँसुमा पीडा लुकेको कसलाई थाहा छ यो आँसुमा पीडा लुकेको न त आँखा ओभानो छ छैन आँसु सुकेको न त आँखा ओभानो छ छैन आँखा सुकेको कसलाई थाहा छ यो पीडामा पीडा लुकेको कसलाई थाहा छ यो आँसुमा पीडा लुकेको कसलाई थाहा छ यो आँसुमा पीडा लुकेको हे तेरा माइती दरिलै थ्यौ बसिस पीडा लुकाएर तेरा माइती दरिलै थ्यौ बसिस पीडा लुकाएर एक्लै एक्लै नरो दिदी मुटु दुखाएर एक्लै एक्लै नरो दिदी मुटु दुखाएर तेरा माइती दरिलै थ्यौ बसिस मुख लुकाएर तेरा माइती दरिलै थ्यौ बसिस पीडा लुकाएर एक्लै एक्लै नरो दिदी मुटु दुखाएर एक्लै एक्लै नरो दिदी मुटु दुखाएर एक्लै एक्लै नरो दिदी मुटु दुखाएर हे यता आइज मेरो बहिनी एकचोटि हात छुन्छु म यता आइज मेरी बहिनी एकचोटि हात छुन्छु म मन हलुगो हुने गरी तैसा रुन्छु म मन हलुगा हुने गरी तैसा रुन्छु म यता आइज मेरी बहिनी एकचोटि हात छुन्छु म यता आइज मेरी बहिनी एकचोटि हात छुन्छु म मन हलुगा हुने गरी तैसा रुन्छु म मन हलुगा हुने गरी तैसा रुन्छु म मन हलुगा हुने गरी तैसा रुन्छु म हे भेना कता जानु भयो छोरी कता गएकी छिन् भेना कता जानु भयो छोरी कता गएकी छिन् तिमी आउँछौ भन्दै आमा खुसी भएकी छिन् तिमी आउँछौ
छोरी स्कुल गछ बहिनी भेना घरमै छैन 2 महिना भो अतो पतो केही नि थाहा छैन 2 महिना भो अतो पतो केही नि थाहा छैन छोरी स्कुल गछ बहिनी भेना घरमा छैन छोरी स्कुल गछ बहिनी भेना घरमै छैन 2 महिना भो अतो पतो केही नि थाहा छैन 2 महिना भो अतो पतो केही नि थाहा छैन 2 महिना भो अतो पतो केही नि थाहा छैन हे फोन गर्दा त भने कि थिस सुखैसँग पाल्या छन् फोन गर्दा त भने कि थिस सुखैसँग पाल्या छन् बाहिर काममा गएका हुन् कि सौता हाल्या छन् बाहिर काममा गएका हुन् कि सौता हाल्या छन् फोन गर्दा त भन्थिस् दिदी सुखैसँग पाल्या छन् फोन गर्दा त भन्थिस् दिदी सुखैसँग पाल्या छन् बाहिर काममा गएका हुन् कि सौता हाल्या छन् बाहिर काममा गएका हुन् कि सौता हाल्या छन् बाहिर काममा गएका हुन् कि सौता हाल्या छन् हे फोन गर्दा नि फोनै व्यस्त आजकल बोलचाल भा छैन फोन गर्दा नि फोनै व्यस्त आजकल बोलचाल भा छैन राम्रो गरी मेरो बहिनी 2 गाँस खा छैन राम्रो गरी मेरो बहिनी 2 गाँस खा छैन फोन गर्दा नि फोनै व्यस्त आजकल बोलचाल भा छैन फोन गर्दा नि फोनै व्यस्त आजकल बोलचाल भा छैन राम्रोसँग मेरी बहिनी 2 गाँस खा छैन राम्रोसँग मेरी बहिनी 2 गाँस खा छैन राम्रोसँग मेरी बहिनी 2 गाँस खा छैन हे आँसु झार्दै बोल्छेस् दिदी यो मन थाम्नै सकिन आँसु झार्दै बोल्छेस् दिदी यो मन थाम्नै सकिन अन्यायमा पर्दा पनि चुप्छेस् त किन अन्यायमा पर्दा पनि चुप्छेस् त किन आँसु झार्दै बोल्छेस् दिदी यो मन थाम्नै सकिन आँसु झार्दै बोल्छेस् दिदी यो मन थाम्न सकिन अन्यायमा पर्दा पनि चुप्छेस् त किन अन्यायमा पर्दा पनि चुप्छेस् त किन अन्यायमा पर्दा पनि चुप्छेस् त किन हे घर छोडेर हिँडौ भनी के हालुङ्गो बनाउ र घर छोडेर हिँडौ भनी के हालुङ्गो बनाउ र आफ्नै कर्म खोटो रहेछौ कसलाई भनौ र आफ्नै कर्म खोटी रहेछौ कसलाई भनौ र घर छोडेर हिँडौ भनी के हालुङ्गो बनाउ र घर छोडेर हिँडौ भनी के हालुङ्गो बनाउ र आफ्नै कर्म खोटी रहेछौ कसलाई भनौ र आफ्नै कर्म खोटी रहेछौ कसलाई भनौ र आफ्नै कर्म खोटी रहेछौ कसलाई भनौ र हे पहिला कति रसिली थिस गइछे साइले सुकेर पहिला कति रसिली थिस गइछे साइले सुकेर कसलाई खुसी पार्छेस् तैँले आफै दुखेर कसलाई
घर छोडेर हिँडौ भनी छोरी एक्लै हुलेनी मेरो पीडा सुनाएर आमा रुलेनी मेरो पीडा सुनाएर आमा रुलेनी घर छोडेर हिँडौ भनी छोरी एक्लै हुलेनी घर छोडेर हिँडौ भनी छोरी एक्लै हुलेनी मेरो पीडा सुनाएर आमा रुलेनी मेरो पीडा सुनाएर आमा रुलेनी मेरो पीडा सुनाएर आमा रुलेनी हे घर की जेठी छोरी कोनी घरबार भाता भङ्ग भो घर की जेठी छोरी कोनी घरबार भाता भङ्ग भो तेरै पिरले आमा कोनी आधा अङ्ग भो तेरै पिरले आमा कोनी आधा अङ्ग भो घर की जेठी छोरी कोनी घरबार भाता भङ्ग भो घर की जेठी छोरी कोनी घरबार भाता भङ्ग भो तेरै पिरले आमा कोनी आधा अङ्ग भो तेरै पिरले आमा कोनी आधा अङ्ग भो तेरै पिरले आमा कोनी आधा अङ्ग भो हे यसपालि त पाइन बहिनी तैँले माइत लानलाई यसपालि त पाइन बहिनी तैँले माइत लानलाई मेरो पीडा नसुनाइदेऊ बाबा आमालाई मेरो पीडा नसुनाइदेऊ बाबा आमालाई यसपालि त पाइन बहिनी तैँले माइत लानलाई यसपालि त पाइन बहिनी तैँले माइत लानलाई मेरो पीडा नसुनाइदेऊ बाबा आमालाई मेरो पीडा नसुनाइदे बाबा आमालाई मेरो पीडा नसुनाइदे बाबा आमालाई हे सबैजना भेट हुनलाई आइथे ठुलै र मामा सबैजना भेट हुनलाई आइथे ठुलै र मामा के भनेर जाउँ त अब एक्लै घर मामा के भनेर जाउँ त अब एक्लै घर मामा सबैजना भेट हुनलाई आइथे ठुलै र मामा सबैजना भेट हुनलाई आइथे ठुलै र मामा के भनेर अब एक्लै घर मामा के भनेर जाउँ त अब एक्लै घर मामा के भनेर जाउँ त अब एक्लै घर मामा हे भेना साह्रै बिरामी छन् उसले छोड्न पाउन रे भेना साह्रै बिरामी छन् उसले छोड्न पाउन रे यसपालि त भनिदेऊ बहिनी दिदी आउन रे यसपालि त भनिदेऊ बहिनी दिदी आउन रे भेना साह्रै बिरामी छन् उसले छोड्न पाउन रे भेना साह्रै बिरामी छ उसले छोड्न पाउन रे यसपालि त भनिदेऊ बहिनी दिदी आउन रे यसपालि त भनिदेऊ बहिनी दिदी आउन रे यसपालि त भनिदेऊ बहिनी दिदी आउन रे हे भान्जा भान्जी चेली बेटी कसैको ख्याल राख्दैनन् भान्जा भान्जी चेली बेटी कसैको ख्याल राख्दैनन् आमा छन्जेल जान्न भन्छेस् दाइले डाक्दैन आमा छन्जेल जान्न भन्छेस् दाइले डाक्दैन चेली
यसपालिको तिजमा मेरो सबै रहर मेटियो यसपालिको तिजमा मेरो सबै रहर मेटियो यति खुसी लाग्छ बहिनी तिमीलाई भेटियो यति खुसी लाग्छ बहिनी तिमीलाई भेटियो यसपालिको तिजमा मेरो सबै रहर मेटियो यसपालिको तिजमा मेरो सबै रहर मेटियो यति खुसी लाग्छ बहिनी तिमीलाई भेटियो यति रहर लाग्छ मलाई तिमीलाई भेटियो यति खुसी लाग्छ बहिनी तिमीलाई भेटियो हे पोहोर पनि आउँछु भन्थिस् झुक्याएर आइनस् के पोहोर पनि आउँछु भन्थिस् झुक्याएर आइनस् के मेरो न्यास्रो मेटिस आमा भेट्न पाइनस् के मेरो न्यास्रो मेटिस आमा भेट्न पाइन के पोहोर पनि आउँछु भन्थिस् झुक्याएर आइनस् के पोहोर पनि आउँछु भन्थिस् झुक्याएर आइनस् के मेरो न्यास्रो मेटिस आमा भेट्न पाइनस् के मेरो न्यास्रो मेटिस आमा भेट्न पाइनस् के मेरो न्यास्रो मेटिस आमा भेट्न पाइनस् के हे यसपालि नि घरमै बसी आमा सम्झेर नि हो यसपालि नि घरमै बसी आमा सम्झेर नि हो आगुङसम्म मेरो हालत कस्तो